आज म तपाईहरुको लागि गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। आज 2080 जेठ 24 गते को वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यो गोरखापत्रको भिडियोमा सबभन्दा महत्त्वपूर्ण प्वाइन्ट के हुन्छ भने जुन इक्जाममा अथवा लोकसेवामा सोध्न सक्ने सम्भावित प्रश्न र त्यसका उत्तरलाई हामी हाइलाइट गरिसकेका हुन्छौं। त्यसैले गर्दा विद्यार्थीहरूलाई पढ्न पनि धेरै सजिलो हुन जान्छ। अब तपाईलाई हामी प्रश्नतिर लाँदै छौं। प्रश्न नम्बर 1 मा के सोधिएको छ एकचोटि हेरौं हामी। प्रश्न नम्बर 1 मा सोधिएको छ फ्रान्सको कान्स शहरमा आयोजित ला फेमे इन्डिपेन्डेन्ट फिल्म फेस्टिभल 2023 मा 3 विधामा अवार्ड प्राप्त गर्न सफल नेपाली चलचित्र कुन हो? भिबिया यो एक्जामको लागि तपाईहरुको र त्यो फिल्म हो राधा। यो एक्जाममा अति सम्भावित प्रश्न अन्तर्गत पर्छ। सुभन थापाद्वारा निर्देशित कसद्वारा यो सुन्न सक्छ कि कोद्वारा निर्देशित छ? यो सुभन थापाद्वारा निर्देशित। सो चलचित्रको उत्कृष्ट फिचर फिल्म, उत्कृष्ट अभिनेत्री र उत्कृष्ट निर्देशक अवार्ड हात पार्न सफल भएको र 3 वटा जुन अवार्ड लिन सफल भएका छन् त्यो कुन छन्? त्यो सबै छ चलचित्रको उत्कृष्ट फिल्म, त्यसैगरी उत्कृष्ट अभिनेत्री र उत्कृष्ट निर्देशक अवार्ड हात पार्न सफल भएको छ। यो महत्त्वपूर्ण प्वाइन्ट रहेको छ। निर्देशक थापाको लेखन समेत रहेको चलचित्रले महिलाको सहनशक्ति चरित्रको कथालाई प्रस्तुत गरेको छ। यो प्वाइन्ट पनि महत्त्वपूर्ण रहेको छ। यो फिल्मले के कुरालाई बढी जोड दिएको छ भन्ने कुरा एक्जाममा सोध्न सक्छ। सो फिल्म फेस्टिभलमा नेपाली चलचित्र दि सेक्रेट अफ राधा विभिन्न 7 विधामा मनोनयनमा परेको थियो। चलचित्रमा सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको छ। यो पनि महत्त्वपूर्ण प्वाइन्ट छ। यो चलचित्रमा कसको मुख्य भूमिका रहेको छ? त्यसैगरी यो फेस्टिभल विशेष गरी महिला चलचित्रकर्मी र महिला चरित्रलाई उत्प्रेरित गर्ने उद्देश्यले सन् 2005 देखि आयोजना हुँदै आएको छ र यो कहिलेदेखि यो फेस्टिभल कहिलेदेखि आयोजना हुँदै आएको छ यो पनि महत्त्वपूर्ण रहेको छ। अब क्वेशन नम्बर 2, राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ? यसको सही उत्तर हुन्छ जेठ 16 गते। धेरैचोटि सोधेको प्रश्न अन्तर्गत पर्छ। विक्रम सम्वत 2080 को महिला दिवसको नारा महिला हक अधिकार सबैको साझा सरोकार रहेको छ। यो पनि सोध्न सक्छ। महिला 2080 को महिला दिवसको नारा के रहेको छ भने यो पनि महत्त्वपूर्ण प्वाइन्ट छ। विक्रम सम्वत 2080 जेठ 16 मा 5औं राष्ट्रिय महिला अधिकार दिवस मनाइयो। यो कतिऔं महिला राष्ट्रिय दिवस हो भनेर पनि सोध्छन्। यो एक्जाममा सोध्न सक्ने सम्भावित प्वाइन्ट छ। अर्को प्वाइन्ट हेरौं। विक्रम सम्वत 2063 जेठ 16 गते का दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाली महिलाको हक अधिकार सम्बन्धी महत्त्वपूर्ण 4 वटा विशेष प्रस्ताव पारित गरेको दिन स्मरण गर्दै राष्ट्रिय महिला अधिकार दिवस मनाउन थालिएको हो। यो कहिलेदेखि मनाउन थालिएको हो भन्ने कुरा यो पनि इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि। यो सबै तपाईहरुले हेरिहाल्नु होला, एक्जामको लागि महत्त्वपूर्ण रहेको छ। अब क्वेशन नम्बर 3 मा जाउँ। सन् 2023 मे 22 मा बायोलोजिकल रिभ्यू नामक जर्नलमा प्रकाशित प्रतिवेदन अनुसार विश्वमा कति प्रतिशत जीव प्रजातिको संख्या बढ्दै गएको छ? यसको सही उत्तर हो 48%। यसको हिन्टमा हेरिहालौं। अध्ययनले पृथ्वीका करिब आधा जसो जीव प्रजातिले विभिन्न जातिले आफ्नो संख्यामा तीव्र गिरावट साक्षात्कार गरिएको देखिएको छ। केवल 3% भन्दा कम प्रजातिको मात्रै संख्यामा वृद्धि पाइएको छ। अध्ययन अनुसार प्रजातिको संख्या घट्दो प्रवृत्तिले विलोपीकरणकै खतरालाई संकेत गरेको छ। IUCN को रातो सूचीमा हाल
खतरा रहितमा वर्गीकृत 33% प्रजाति पनि लोप हुने दिशामा गइरहेको छ। यो पनि तपाईलाई महत्त्वपूर्ण रहेको छ, एकचोटि हेर्नु होला एक्जामको लागि। अर्को पॉइंट क्वेश्चनमा हेरौँ। क्वेश्चन नंबर 4 मा दिएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको न्यूनतम सेवा मापदण्डमा सेवा प्रवाहको अवस्था मूल्यांकनमा देशकै सर्वोत्कृष्ट अस्पताल कुन बनेको छ? यसको सही उत्तर हो भक्तपुर अस्पताल। त्यसैगरी क्वेश्चन नंबर 5 हेरौँ हामी। क्वेश्चन नंबर 5 मा दिएको छ के को राष्ट्रपतिमा को निर्वाचित भएका छन्? यसको सही उत्तर हो रेसेप तय्यप एर्दोगान। टर्कीमा मे 14 र 28 मा 2 चरणमा निर्वाचन सम्पन्न भएको थियो। मे 28 मा भएको दोस्रो चरणको मतदानमा उहाँले 6 वटा विपक्षी दलको गठबन्धनलाई उम्मेदवार बनेका केमाल किलिचदारोग्लुलाई पराजित गर्नुभएको थियो। एर्दोगानले कुल खसेको मतको 52.14% मा प्राप्त गर्नुभएको थियो। मे 14 को पहिलो चरणको निर्वाचनबाट राष्ट्रपतिको टुङ्गो नलागेपछि दोस्रो चरणको मतदान भएको थियो। एर्दोगानले 20 वर्ष यता टर्कीमा शासन गर्दै आउनु भएको थियो। यो निर्वाचनले आगामी 5 वर्षका लागि उहाँलाई झनै शक्तिशाली बनाएको छ। सन् 2003 मा उहाँले प्रधानमन्त्री पद सम्हाल्नु भएको थियो। सन् 2014 मा पहिलो पटक उहाँ राष्ट्रपति हुनुभएको थियो। उहाँ तेस्रो पटक सो पदमा निर्वाचित हुनुभएको हो। क्वेश्चन नंबर 6 हेरौँ। क्वेश्चन नंबर 6 मा दिएको छ अति नै मनोरम धार्मिक तथा पर्यटकीय स्थल खप्तडमा आध्यात्मिक सम्मेलनको आयोजनाका लागि तय गरिएको समय कुन हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 जेठ 23 देखि 25 सम्म। क्वेश्चन नंबर 7 स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधिको नयाँ कार्यकाल कहिलेदेखि सुरु भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2079 जेठ 6 गते। क्वेश्चन नंबर 8 विश्व बैंकको क्षेत्रीय कार्यालय श्रीलङ्काबाट कहाँ सारिएको छ? यसको सही उत्तर हो नेपाल। सन् 2022 जुन 1 देखि नेपालमा सारिएको हो। यही कार्यालयबाट नेपाल, श्रीलङ्का र मालदिप्सको कार्य सञ्चालन हुनेछ। क्वेश्चन नंबर 9 प्रस्तावित मेरापिक राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हो सोलुखुम्बु। अब इसको हिन्टमा हेरिहालौँ। प्रस्तावित क्षेत्र जैविक विविधता, पर्यापर्यटन र संस्कृतिका हिसाबले धनी रहेको छ। मेरापिक हिमाल रहेको यो क्षेत्र पर्वतारोहणका लागि समेत प्रसिद्ध रहेको छ। त्यसैगरी अब क्वेशन नंबर 10 हेरौँ। क्वेशन नंबर 10 मा दिएको छ विश्वका 8000 भन्दा अग्ला 14 वटा हिमाल दोहोऱ्याएर आरोहण गर्न सफल विश्वकै एकमात्र आरोही को हुनुहुन्छ? यसको सही उत्तर हो सानु शेर्पा। उहाँले सन् 2022 जुलाई 21 मा पाकिस्तानको गसेरु 2 आरोहण गरेसँगै यो कीर्तिमान कायम गर्नुभएको हो। उहाँले सन् 2007 देखि आरोहण सुरु गर्नुभएको थियो। यो पनि महत्त्वपूर्ण पोइन्ट छ एक्जामको लागि। क्वेशन नंबर 11 10 घण्टामा विश्वको सर्वोच्च शिखर सगरमाथा र लोत्से हिमालको आरोहण गर्ने विश्वको कान्छो आरोहीका रूपमा विश्व कीर्तिमान कायम गर्ने सफल आरोही को हुनुहुन्छ? यसको सही उत्तर हो निमा रिन्जी शेर्पा 17 वर्षको उमेरमा। अब यसको हिन्टमा हेरिहालौँ हामी। निमा सन् 2023 मे 25 भन्नाले जेठ 11 का दिन बिहान 2:30 बजे 8848.86 मिटर उचाइको सगरमाथा शिखरमा पुग्नु भएको थियो। यो पोइन्ट महत्त्वपूर्ण रहेको छ। त्यसैगरी त्यसपछि 8516 मिटर उचाइमा लोत्से तक उहाँ लाग्नु भएको थियो। यही दिन 11:50 मा
हिमालयको चुचुरोमा पुगेर सो कीर्तिमान उहाँले कायम गर्नुभएको हो। यो पोइन्ट महत्त्वपूर्ण रहेको छ इक्जामको लागि। उहाँले यसअघि 16 वर्षको उमेरमा नै पर्वतारोहणमा विश्व कीर्तिमान बनाउनु भएको थियो। सन् 2022 सेप्टेम्बर 30 मा उहाँले विश्वको अग्लो आठौँ अग्लो हिमाल मनासलु 8163 मिटर आरोहण गरी सो हिमालय आरोहण गर्ने सबभन्दा कान्छो 16 वर्ष 5 महिना 12 दिनको हुनुहुन्थ्यो उहाँ आरोहण गर्ने बेलामा। यो पनि महत्त्वपूर्ण रहेको छ इक्जामको लागि। इक्जाममा जानुभन्दा पहिला यो पोइन्टहरू हेरिहाल्नुहोला। क्वेसन नम्बर 12, आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सरकारले प्रशासनिक खर्च घटाउने भन्दै संघीय सरकार मार्फतका कति निकाय खारिज गर्ने जनाएको छ? यसको सही उत्तर हो 20 वटा निकाय। क्वेसन नम्बर 13, नेपाल दुखी देशको सूचीमा कतिऔं स्थानमा रहेको छ? यसको सही उत्तर हो 63औं स्थानमा र अङ्क प्राप्त गरेका छन् 37.18। अब जाउँ क्वेसन नम्बर 14, नेपालगञ्ज स्थित एकीकृत जाँच पोस्ट आईसीपी कहिलेदेखि सञ्चालनमा आएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 जेठ 18 देखि। भारत भ्रमणको सन्दर्भमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा संयुक्त रूपमा उद्घाटन गरेसँगै सो आईसीपी सञ्चालनमा आएको हो। यसअघि नेपाल भारत सीमानाका अन्तर्गत वीरगञ्ज, विराटनगर र भैरहवामा आईसीपी सञ्चालनमा आइसकेका छन्। क्वेसन नम्बर 15, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? यसको सही उत्तर हो सन् 2023 देखि 2027 सम्म। हिन्टमा हेरिहालौँ, सन् 2023 देखि 2027 सम्मको रणनीतिक कार्यक्रम समावेश भएको सो फ्रेमवर्क कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषाल, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ, FAO का एशिया प्रशांत क्षेत्रका प्रमुख जोङ जिन किमर, संयुक्त राष्ट्र संघीय आवासीय प्रतिनिधि हाना सिंगर हाम्डीद्वारा संयुक्त रूपमा सार्वजनिक गरिएको हो। यसले नेपालको कृषि र वन क्षेत्रको दिगो विकास, खाद्य तथा पोषण सुरक्षा कायम गर्ने साथै दिगो विकासका लक्ष्य हासिल गर्न सहयोग पुग्ने विश्वास गरेको छ। क्वेसन नम्बर 16, संयुक्त राष्ट्र संघले सन् 2040 सम्म प्लास्टिक जन प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ? यसको सही उत्तर हो 80%, सन् 2023 मेमा प्रकाशित प्रतिवेदन अनुसार। यो महत्त्वपूर्ण रहेको छ। राज्यको लागि अन्तिम प्रश्न, भारतले आगामी 10 वर्षमा नेपालबाट 10,000 मेगावाट विद्युत खरिद गर्ने सम्बन्धी सम्झौता कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2080 जेठ 18 गते। अब हेरौँ यस सम्बन्धी केही महत्त्वपूर्ण पोइन्टहरू। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण विक्रम सम्वत 2080 जेठ 17 देखि 20 को सन्दर्भमा भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा नेपालको तर्फबाट ऊर्जा, जलस्रोत र सिंचाई सचिव दिनेश घिमिरे र भारतीय ऊर्जा सचिव आलोक कुमारद्वारा समझदारी पत्रमा हस्ताक्षर भएको। यसअघि अल्पकालीन सम्झौता मार्फत हुँदै आएको विद्युत व्यापार अब दीर्घकालीन व्यापार सम्झौता मार्फत हुनेछ। भ्रमणका क्रममा भएका सम्झौताहरू अलिकति हेरिहालौँ यो पोइन्टहरू। भ्रमणका क्रममा कुन कुन सम्झौता भएको? आगामी 10 वर्षमा भारतले 10,000 मेगावाट विद्युत खरिद गर्ने एउटा पोइन्ट। अर्को पोइन्ट, नेपालबाट भारतीय विद्युत प्रसारण लाइन प्रयोग गरेर बङ्गलादेशमा विद्युत निर्यात गर्न दिने। सुरुमा 50 मेगावाट विद्युत नेपालले बङ्गलादेश निर्यात गर्ने। सुरुमा कति गर्ने? 50 मेगावाट निर्यात गर्ने। त्यसैगरी नेपालबाट बङ्गलादेशमा थप ऊर्जा व्यापारको मार्गचित्र बारे त्रिपक्षीय छलफल गर्ने सहमति। 669 मेगावाट क्षमताको तल्लो अरू दुई देशका प्रधानमन्त्रीले न्यू
बुटवल गोरखापुर अन्तर्देशीय प्रसारण लाइनको संयुक्त रूपमा शिलान्यास गर्नुभएको आयोजना नेपाल विद्युत प्राधिकरण र भारतीय विद्युत प्राधिकरणको समान लगानी रहेको छुट्टै कम्पनीले बनाइने। अर्को पोइन्टहरु छ। अब अझै महत्त्वपूर्ण पोइन्टहरु छ। अर्को पोइन्टमा 223 मेगावाटको फुकोट कर्णाली आयोजना भारतीय कंपनी एनएचपीसी समेतको लगानीमा निर्माण हुने। आयोजनाको लागत करिब 61 अर्ब 86 करोड रुपियाँ हुने अनुमान गरिएको। यो पोइन्टहरु महत्त्वपूर्ण रहेको छ। एक्जामको लागि एकचोटि हेरिहाल्नु होला। यो विद्युत प्राधिकरणमा धेरै सोध्न सक्ने सम्भावित प्रश्न अन्तर्गत पर्दछ। 5 वर्षीय बहुउद्देश्यीय परियोजनाको डीपीआर 3 महिनाभित्र सम्पन्न गर्ने र 1 वर्षभित्र लगानीको मोडालिटी तयार गर्ने। त्यसैगरी सिन्धुलीगढीदेखि झापाको 4 अलीसम्म र 12 को अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन निर्माण गर्न सहमति। त्यसैगरी नेपाल र भारत बीच अन्तर्देशीय डिजिटल पेज सम्बन्धी सम्झौतामा हस्ताक्षर। यसलाई नेपाल र भारतका नागरिकले अब क्यूआर कोड स्क्यानबाट भुक्तानी गर्न सक्ने। भारतीय सहयोगमा कञ्चनपुरको दोधार चाँदीमा सुक्खा बन्दरगाह निर्माण गर्ने सम्झौता। समुद्रसम्म नेपालको सिधा पहुँच हुने गरी परिवहन सन्धि संशोधन गरिएको। नेपालले भारतको बनारस साहिबगञ्ज कालुघाट जलमार्ग प्रयोग गर्न पाउने। कुन यो नेपालले कुन भारतको ठाउँ प्रयोग गर्न पाउँछ यो पनि महत्त्वपूर्ण रहेको छ। नेपालको परराष्ट्रिय मामला संस्थान र भारतको सुषमा स्वराज इन्स्टिच्युट अफ फरेन सर्भिसेस बीच सहकार्य गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर। दुई देशका प्रधानमन्त्रीद्वारा बतनादेखि विराटनगरको बुधनगरसम्मको कार्गो रेलको सेवा उद्घाटन। यो पनि महत्त्वपूर्ण रहेको छ। त्यसैगरी प्रचण्ड र मोदीद्वारा नेपालगञ्ज स्थित एकीकृत जाँच चौकीको उद्घाटन र बैराबामा निर्माण हुने एकीकृत जाँच चौकीको शिलान्यास। त्यसैगरी भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलमा जडान गरिएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम सञ्चालनका लागि भारत सहमत। हस्त आजको लागि ल्याइएको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर यति नै। यस्तै भिडियोहरू हेर्नको लागि तपाईहरु हाम्रो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नछुटाइदिनु होला। हस्त धन्यवाद।